चन्द्र नहर सुरु हुनुभन्दा अगाडि सम्पूर्ण कृषककै आफ्नै लगानीमा थियो, आफ्नै मेहनतबाट आफ्नै बलबुताले गरेका थिए भने सरकारी स्तरबाट त 1979 चन्द्र नहर सप्तरीबाट सुरु भएर हालसम्म हामी सरकारी स्तरबाट चलाउँदै छौँ। कृषकहरू आफैले आफ्नै बुद्धि विवेकले आफ्नै बलबुताले आफ्नै लगानीले आफ्नै मेहनतले बनाएका कुलाहरू अहिले पनि जीवित छन्। यस्तालाई हामी कृषकबाट सञ्चालित कुलाहरू भन्छौँ। ती अनगिन्ती कुलाहरू अहिलेसम्म पनि सरकारको एक रुपियाँ अनुदान नपाएका कुलाहरू पनि हजारौँ अहिले पनि छन्। तिनलाई सुधार गर्नको लागि हामीले विभिन्न किसिमका प्रोजेक्टहरू ल्याएर तिनलाई पुनस्थापना गर्नुपर्छ, रिह्याब गर्नुपर्छ भनेर लागिरहेका पनि छौँ। ती लाग्दा लाग्दै यस्ता किसिमका कुराहरू जुन कृषक आफैले चलाइरहेका छन् तिनमा सानो तिनो मर्मतको कारणले गर्दा 1-2 लाख रुपियाँको अभावले गर्दा चलिरहेका कुराहरू पनि बिग्रिएर डिफङ्क्ट भएर काम नलाग्ने अवस्थामा पुगेका उदाहरण हामीसँग सयौँ छन्। सिँचाइको लागि बनेको हो यो कुलो। यो कुलो बनेको कति 6 वर्ष जति लगभग हो। चलेको चाहिँ 2 वर्षसम्म चलेको थियो दुःख सुख। त्यहाँदेखि बाढी आएर यो कुलोभित्र पुरा बालुवा बालुवा लेदोहरू फिरिराखेको छन् कि बाढीले बिगारेकोदेखि अलिक मर्मत पुगेको छैन भनौँ कि नगरेको भनौँ कि खै के भन्नु, अब के भनौँ, पैसा चाहियो होइन, त्यसपछि बन्छन् होला, यसो सरकारले बजेट दियो भने बन्छन् होला। खै पोहोर पोहोर पुरादेखि नै चल्दैन पानी, 3 वर्ष जति भयो होला पानी नचल्यो यो सालसँग। पानी त खै अब मोहनमाथि टालियो होला, बाढी आएर छोपी पठायो, त्यसै पानी नचलेको हो। सिँचाइले एकताल बनाइसकेपछि बारम्बार त्यहीमा पैसा दिन मिल्दैन भनेर दिन सकिएन यो कुलोमा, अनि उहाँहरूको केही कोष नभएको कारणले गर्दा नबनाइकन यो अवस्था आयो। सायद यही कारणले होला सिँचाइ विभागमा प्रत्येक वर्ष हजारौँ सङ्ख्यामा यस्ता कृषकहरू हाम्रो कुलो मर्मत गरिदिनु पर्यो, हामीसँग बजेट भएन, धेरै पनि चाहिएको होइन, हामीलाई 2 लाख, 3 लाख, 5 लाख भयो भने हाम्रा कुला चल्थे, सानो सहयोग गरिदिनु भनेर किसानहरू सिँचाइमा आएर निवेदन दिएको, जिल्ला जिल्लामा निवेदन दिएको हामीले भेट्छौँ। र त्यसको लागि पनि हामीले प्रत्येक वर्ष मर्मत सम्मार आयोजनाको रूपमा हजारौँ सिँचाइ योजनालाई 1 लाख, 1.5 लाख, 2 लाख दिएर 50 करोड रुपियाँ खर्च गरिरहेको अवस्था छ। यो अवस्थालाई हामीले मध्यनजर गर्दा म आफै धनकुटा सिँचाइ विकास डिभिजनमा डिभिजन प्रमुख हुँदा फिल्डमा घुम्दै जाँदा हामीले यस्ता समस्याहरू प्रत्यक्ष रूपमा देख्न पायौँ र समाधान के हुनसक्छ त, एउटा उपाय निकालौँ न त भन्ने किसिमको छलफल भयो। त्यसैलाई हामीले गाउँ गाउँमा जाँदा जसको घरमा पनि कुखुरो देख्यौँ र त्यही कुखुरा हेर्दा हेर्दै हाम्रो एउटा मनमा परिकल्पना आयो, त्यसो भए यो चल्ला हेर्दै जाउँ, चल्ला बढ्दै बढ्दै कुखुरो हुन्छ, यस चल्लालाई एउटा हामीले जसरी अरू काम गर्दाखेरि भाकलको रूपमा यस्तो भइदियो हुन्थ्यो, यस्तो भइदियो हुन्थ्यो भनेर हामी देवी देवताको भाकलको लागि हामीले बोका चढाउने, राँगो चढाउने, कुखुरा चढाउने, परेवा चढाउने हाम्रो जुन कल्चरमा हुर्केका हामी सांस्कृतिक रूपमा हामी हुर्केका छौँ त्यो दिमागमा आयो। त्यसपछि हामीले एउटा कुलोको लागि सबै कुरोको लागि हामी गर्न सक्छौँ भने यो कुलोको लागि किन सक्दैनौँ त भन्ने कल्पना आइसकेपछि हामीले यो एउटा कल्पनालाई साकार पार्नको लागि हामीले एउटा अभियानमा हिँड्यौँ। त्यही अभियानको नाम हो अहिले कुले कुखुरो अभियान, जुन अहिले धनकुटा, तेह्रथुम लगायत अन्य जिल्लाहरूमा बिस्तारै विस्तार भइरहेको देखिन्छ। सबैजनालाई नमस्कार। म जनक रावल, सब इन्जिनियर, सिँचाइ विकास डिभिजन धनकुटाबाट आएको। आज हामी सानो छलफल कार्यक्रम छ कुले कुखुरोको बारेमा।
सरकारले एकचोटि तपाईहरुको योजनामा लगानी गर्यो भने सधैँभरि सरकारले त्यही योजनामा लगानी गर्न सक्दैन। कुले कुखुरो पाल्नु भयो भने तपाईहरुको मर्मत कोषमा जब जम्मा गर्नुहुन्छ त्यो पैसाले पछि प्राकृतिक प्रकोप बाढी अहिले एकचोटि बनाएको कुलोमा बाढीले कहीँ कतै बिगार्छ पहिरो आउँछ हैन त्यसको लागि तपाईहरुले सम्पूर्ण उपभोक्ताहरुसँग पैसा मागेर त साध्य हुँदैन कसैले नदिन अहिले छैन भन्न सक्ला तपाईहरुलाई तुरुन्तै पानी चाहिएको हुन्छ त्यसले तपाईहरुले आफ्नो मर्मत कोषमा छ भने झिकेर तपाईहरुकै उपभोक्ताहरुको जनश्रम गरेर पानी तत्कालको लागि चलाउन सक्नुहुन्छ जस्तै हामीले भाकल गर्छौँ नि देवी देवताको नाममा होइन त्यस्तै गरी एउटा कुखुरो एउटा चल्लो त्यो पनि समितिले सुरुमा पैसा दिन्छ 100 रुपियाँको दरले अनि एउटा चल्लो पारेपछि ल एक वर्ष पाल्नुहुन्छ होइन एक वर्षमा त्यसलाई बेच्नुहुन्छ एक वर्षमा त कति हुन्छ 1.5-2 केजीको हुन्छ होइन तपाईँलाई 700-800 अब गाउँमा कति चलिरहेको छ त्यसको रेट त्यो अनुसार तपाईँहरूले बिक्री गर्नुहुन्छ बिक्री गरेपछि त्यो पैसा मर्मत कोषमा जम्मा गर्नुहुन्छ जुन तपाईँहरूको समितिको खाता छ त्यसमा जम्मा गरेपछि तपाईँले त्यो पैसा भोलि कसैलाई ब्याजमा दिन सक्नुहुन्छ होइन अनि सधैँभरि अब तपाईँहरूले अरूको सरकारको मुख ताक्न परेन सरकारले एकचोटि एक योजनामा लगानी गरिसकेपछि तपाईँहरूकै उसमा गर्न सक्दैन अरू पनि योजनाहरू हुन्छन् अरूलाई पनि चाहिएको हुन्छ त्यही उद्देश्यले हाम्रो सिँचाइ विकास डिभिजन धनकुटाले कुले कुखुरोको अवधारणा ल्याएको यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त सक्नुहुन्छ होइन सबैले कुले कुखुरो कुलोको नाममा एउटा कुखुरो पाल्न सक्नुहुन्छ नेपाल सरकारले ल्याएको अवधारणा हामी चाहिँ एकदम अनुसरण गर्दै अघि बढ्छौँ वर्षै पछि एउटा कुखुरो हामी तयारीमा छौँ भनेपछि यो कुलाकै मर्मतको लागि त हो नि त्यसो हुनाले हामीले सबैले चाहिँ हामीले कुखुरो चाहिँ अनिवार्य छुटाउनु भएन है अब यो कुले कुखुराबाट अब हाम्रो भविष्य शाखा सन्ततिको लागि राम्रै कुरो हो अब आज हामी भेला हुनुको चाहिँ मुख्य कारण अब त्यो हाम्रो कुले कुखुरो अब कुन दिन भेला पारेर चिन्ह लाउनुपर्ने हो त्यसैको बारेमा निर्णय गर्ने एउटा यस समितिको अध्यक्ष श्री नन्दबारी लिम्बूको अध्यक्षतामा भेला भई निम्न प्रस्तावमाथि छलफल गरी निर्णय पारित गरियो आजको निर्णय अनुसार चाहिँ अब आज यतिजना भेट नभएको उसको समयमा चाहिँ आजै चाहिँ अब चिन्ह लाउने काम पनि सम्बन्ध गर्नुपर्छ र अब हुर्केकोहरू कुखुराहरू छन् तिनीहरू पनि खरिद बिक्रीको आजै निर्णय गरिसक्नुपर्छ भने चाहिँ उहाँबाट चाहिँ प्रस्ताव पास गरेको छ आज हामी जति छौँ नि त्यतिहरू चाहिँ आजै यो काम गरिहाल्छ हुन्छ जोडारे कुलोको सिचे कुलोको केदाती भन्थ्यो कुखुरा पालन गरेर पैसा तिन्न गयो कुखुरा पालन गरेर ल्याएको मेरो नाम हर्का बहादुर तपाईँले अहिले लोप गर्नुभयो नि सानो ल्याउनु एक वर्षमा धेरै ठुलो कुलोको भाले पालेको ठुलो बनाएर ल्याउने हामीले सबै उपभोक्ताले चाहिँ यस्तै कुखुरोको हामी यो कुलाको मर्मतको लागि हामी पैसा जुटाउनु पर्ने हुन्छ सरकारले अब दिने नै भएन अब यही भएर हामी सबैले एकजुट भएर लाग्नुपर्ने हुन्छ हामीले एउटा सानो चल्ला किनेर अब सालभरिमा हामीले सरकारको मुख नताकिकन हामीले आफै साधारण भत्केकोहरू साधारण मर्मत गर्नुपर्ने यही कुखुराबाट मर्मत गर्ने गरी भनेर हामीले यसरी यो हामी कुखुराहरू ल्याएर हामी गरिराखेका छौँ हामी सरकार मुख ताक्नु भएन हामी सबै आँट्यौँ जुट्यौँ भने केही गर्न सक्छौँ भन्ने एउटा हाम्रो नयाँ यो कार्यक्रम कुले कुखुरा भनेर एउटा कुलामा एउटा नयाँ एजेन्डा लिएर हामी अगाडि बढेका छौँ सबै उपभोक्ताहरूलाई धन्यवाद कुले कुखुरा चल्ला ल्याएर ऊ गर्नुभएकोमा र यो कुले कुखुराको चल्ला तपाईँहरूले अब आज हामीले चिनो लायौँ यो कुखुरो अब आउँदो सालमा तपाईँहरूलाई फेरि हामी यो समितिले निर्णय गरेर यो कहिले बेच्ने र कुन उसमा जम्मा गर्ने भनेर निर्णय गरेर तपाईँहरूलाई हामी जानकारी गराउँछौँ र त्यति बेला तपाईँहरूले सबैले एकैबाजी बेचेर
त्यो 100 रुपैयाँ फेरि हामी तपाईँहरूलाई चल्ला किन्न दिएर बाँकी पापन चाहिँ हामी उपभोक्तालाई तपाईँहरूले समितिलाई बुझाउनुपर्छ र यो पैसा भनेको चाहिँ तपाईँहरूकै सल्लाह सुझाव अनुसार हाम्रो यो कुलो काहीँ मर्मत सम्हार गर्नु परेको अवस्थामा हामी यही रकम खर्च गरेर बनाउन सकिन्छ र बाँकी अन्य मसलन्दहरू अब जस्तै हामीले वार्षिक लेखा परीक्षण गर्नुपर्ने हुन्छ यो कुलोको लागि र त्यसको लागि र अन्य भइपरि आउने जुनसुकै काममा पनि हामीले सरकारको मुख ताकिराख्नु पर्दैन कसैको चाहिँ बन्डारेले खायो मेरो म दिन्न भनेर तपाईँहरूले उ गर्न पाउनुहुन्न त्यो बन्डारेले खायो भने त्योभन्दा ठुलो तपाईँहरूले तिर्नुपर्ने हुन्छ तपाईँहरूलाई सबैलाई धन्यवाद होइन हाम्रो जुन सिँचाइ विकास डिभिजन धनकुटाले जुन अवधारणा ल्याएको थियो मर्मत कोष एउटा खडा गर्ने कुले कुखुरोको रूपमा त्यो त्यसमा तपाईँले सक्रियता देखाउनु अब कुखुराहरू ल्याएर कुलोको नाममा भाकल गर्नुभयो एउटा कुखुरो पाल्छु भन्ने वचनबद्धता जनाउनु भयो होइन त्यसको लागि तपाईँहरूलाई धन्यवाद अब यो तपाईँहरूले जुन गर्नुभयो अब यसले धनकुटाका अरू कुलो सिँचाइ योजनाहरू अब अनि अरू जिल्लाहरूमा पनि तपाईँहरू अब प्रेरणादायी हुनुहुन्छ यसको लागि होइन अरूहरूले पनि तपाईँहरूको सिको गर्नेछन्। मलाई नमस्कार, सन्चै हुनुहुन्छ? यसो जाडो भइरहेको थियो, मौसम पनि चिसो चिसो छ, एउटा भाले काटेर खाउँ भनेको पाहुना नै आइरहेको छ, तपाईँको घरमा रहेछ दिनुहुन्छ कि? यो त यो राखेको हामीले सबै यसो उपभोक्ताहरू मिलेर सबैको एउटा चाहिँ कुलोमा चाहिन्छ भनेर हामीले राखेको हो। यो कुलोको लागि हो? अँ, कुलोको लागि। कुलोमा कसरी दिन्छ त्यो भन्दा एक दुई पैसा बढी नै दिन्छु नि त दाजु, दिनु नि त आज। कुलोको भनेर राखेपछि त्यो बढी पैसाले काम गरेन, भोलिपर्सि हामीलाई त्यो पानी लाउन नि पाइँदैन, दिँदैनन् सबै उपभोक्ता मिलेपछि। यस्तो हिसाबले हुँदा नियम कडा रहेछ। नियम कडा छ। नमस्ते दक्षजी। नमस्कार। नाम चाहिँ दर्ता गर्दै जाउँ त कुखुरोवालाले। दिल्ली सुब्बा। नगेन्द्र लिम्बू। मेरो हजुर हर्का बहादुर लिम्बू। नमस्कार अध्यक्षज्यू। हो हो, नमस्कार। नरेन थियो। आजको यो हाम्रो चाहिँ ओडारे कुलो सिँचाइ जलभक्त उपभोक्ता समितिको चाहिँ कुले कुखुरो अन्तर्गतको चाहिँ सङ्कलित रकम 48,000 भएको छ। त्यसमा चाहिँ हाम्रो 8,000 चाहिँ चल्ला किन्नको लागि हरेक उपभोक्तालाई 100 रुपियाँका दरले वापस गरेर हाम्रो बच्न आएको 40,000 रुपियाँ चाहिँ हाम्रो कुलो मर्मत कोषमा जम्मा गरियो र यो अनुसारले उठ्यो भने हामीले कुलो मर्मतको लागि कसैको आश गर्नु पर्दैन। अब जो अहिले उपभोक्ता गाउँमा छैनन् ती पनि आएपछि हाम्रो लक्ष्य पुरा हुनेछ। अहिलेलाई हाम्रो 1,20,000 भएको छ कुले कुखुराको 3 वर्षमा र आगामी वर्षमा यो बढ्दै जानेछ। सबैजना नमस्कार। तपाईँहरूले पहिला चल्ला हेरेर गइएको थियो, सुरुमा तपाईँहरूले चल्ला वितरण गर्नुभएको थियो, अहिले अब बिक्री गर्नुभएछ होइन, आफै आफ्नो कुलो आफै हामी गर्न सक्षम छौँ भन्ने अब अहिलेसम्म जुन तपाईँहरूले हामी अफिसलाई विश्वास दिलाउनु भएको छ, पछि पनि यसलाई निरन्तरता दिनुहुनेछ भन्ने हामीलाई विश्वास लागिरहेको छ। हामी उपभोक्ताले पनि यो निर्णयलाई स्वीकार गरेर अनि यो चल्ला 100 भनौँ न किनेर अनि अहिले यो हामी प्रत्येक वार्षिक एउटा कुखुरा पाल्ने गरिएको छ। यो ओडारे कुलो खनिएको 34 सालमा 34 सालदेखि दुःख पायौँ जनताले, खोलामा भत्किराखेछ, पहिरो गइरहेछ, अब रोपाइँ छ सकिँदैन, अनि पानी छोडेर गोरु फिर्ता गरौँ गोरु फुकायो, त्यसरी गरेका थियो। अहिले एकदम सनातनी पानी चलिराखेको थियो। एकदम धन्यवाद सरकारलाई पनि धन्यवाद, उपभोक्तामा पनि धन्यवाद। अझ हाम्रो कोषमा पैसा छ, कुखुरे कोष पनि भनिन्छ त्यसलाई, कुखुरे कोष कुखुरो पालेर कुखुरे कोष पनि राखेर भत्किए पहिरो गए काहीँ थिचो मिचो भयो भने त्यसले बनाउने पाइप किन्ने पाइप लाउनु पर्नेमा त्यो गर्दै आएका छन्।
कि ल मैले 10 वटा कुखुरा पाल्या छु अथवा कसैले 20 वटा पाल्या छु एउटा कुखुरो कुलोलाई अनि एउटा कुखुरो दियो भने मान लिनुस 500 मा बिक्री हुन्छ भने त्यो त अलि ठूलो अमाउन्ट आउँछ नि सबै जना 200 किसानले दियो भने अनि त्यो एउटा दिगो रूपले चलछ योजना भन्ने कन्सेप्टमा यो चाहिँ एकदमै र किसानहरु एकदम उत्साहित छ ठाउँ ठाउँमा त 10 लाख रुपैया जम्मा गरेछ कुनै कुनै योजनाहरुमा त्यो कुलोको लागि एकदमै त्यो वरदानै साबित भएको छ यो चीज यो त वास्तवमा यो त नयाँ कन्सेप्ट हो हैन अब सबै ठाउँमा त नहुन सक्ला तर यो पहाडी जिल्लाहरुमा यो एकदमै राम्रो हुन्छ र यो चीजलाई वास्तवमा अलिकता बढावा दिनै पर्छ र अन्य योजनाहरु जस्तै हाम्रो कम्प्लिट भएको योजनाहरुमा अहिले भर्खर यसपाली पनि दुईटा योजना कम्प्लिट भयो त्यसमा पनि हामीले यो चीजलाई प्रमोट गरिरहेका छौं अन्य जिल्लाहरुमा पनि यो कुरा होस् भनेर हामीले क्षेत्रीयमा पनि त्यो कुरा उठाएका छौं यो कन्सेप्ट भनेको चाहिँ धनकुटा जिल्लालाई मात्र नभएर यो चाहिँ समग्र देशमै गर्नुपर्ने देखिन्छ किनभने सबै ठाउँमा चाहिँ यही मर्मसम्मार कोष खडा गर्न नसकेकै कारणले गर्दा हाम्रा कतिपय योजनाहरू चाहिँ निर्माण सरकारले एकदमै ठूलो लगानी गरेर गरेको हुन्छ तर सामान्य समस्याहरूले गर्दा ती योजनाहरू चाहिँ सञ्चालन नभइरहेको अवस्था देखिन्छ तर यो कुले कुखुरोको कन्सेप्ट चाहिँ उपभोक्ताहरूलाई भार पनि परेन उहाँहरूलाई चाहिँ एउटा उहाँहरूले नै अब कुखुरा भनेको नर्मली गाउँमा पहाडमा पाली राख्नु भएको हुन्छ त्यसैमा कुलोको नाउँमा एउटा दुईटा जति उहाँहरूको सहज हुन्छ सहजताको हिसाबले उहाँहरूले कुखुरा पालन गरेर त्यसलाई चाहिँ कुलोको मर्मसम्मार कोषमा राखिदिनु भयो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई लगभग राज्यले फेरि दोहोऱ्याएर जुन राज्यको नीति छ 20 वर्षसम्म कुनै एउटामा ठुलो लगानी गरेपछि चाहिँ लगानी नगर्ने भनेर 20 वर्षसम्म धेरै समस्याहरू आउलान् कुलोमा होइन त्यसलाई चाहिँ समाधान गर्नलाई चाहिँ यो एकदमै प्रभावकारी हामीले पाएका छौँ यो देशभरि नै सबै आयोजनाहरूमा सञ्चालन गर्न सकेमा राज्यलाई एकदम सहज हुने हामीले महसुस गरेका छौँ अब हामीले यो अभियानलाई मूर्त रूप लिनको लागि हामीसँग सिँचाइसँग सम्बन्धित वा कृषिसँग सम्बन्धित जति पनि गोष्ठीहरू सेमिनारहरू हुन्छन् कार्यक्रम हुन्छन् कार्यपत्र प्रस्तुत हुन्छन् त्यस्ता ठाउँमा पनि यसलाई एउटा कार्यपत्रकै रूपमा पनि लिएर हामी जान सक्छौँ क्षेत्रीय स्तरका कृषिका गोष्ठीहरू हुन्छन् सिँचाइका गोष्ठीहरू हुन्छन् विभिन्न जहिले अहिले त कृषि कार्यक्रम भनेर हाम्रो कृषिको र टेलिभिजन नै चलिसकेको अवस्था छ सिँचाइकै कार्यक्रमहरू हामीले चलाइरहेका छौँ हाम्रो सिँचाइ विभाग मार्फत त्यस्ता कार्यक्रमहरूमा पनि यो यसलाई कुले कुखुरोलाई हामीले इन्कर्पोरेट गर्न सक्यौँ भने राख्न सक्यौँ भने जानकारी दिन सक्यौँ भने एक त किसानकामा पुग्नको लागि पुग्ने त प्राविधिक मार्फत हो किन सिँचाइका हाम्रा प्राविधिकहरू जति छन् ती मार्फत नै जाने हो त्यस कारण उनीहरूलाई पनि हामीले जागरुक गराउनुपर्छ हाम्रा प्राविधिकहरूलाई पनि सम्भव रहेछ है हुँदो रहेछ है भनेर हामीले यो अभियानलाई उहाँहरू मार्फत किसान कहाँमा पुग्ने पनि हामीले जोड दिनुपर्छ जस्तो लाग्छ